नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। पछिल्लो समयमा अत्यन्तै लोकप्रिय बनेको प्रियम जोडी यति बेला सर्वाधिक हिट बनेको जोडी हो। यो जोडीलाई नेपाली दर्शकले अत्यन्तै रुचाएका छन्। पछिल्लो समयमा पल्सा र मल्लिका महतले खेलेका थुप्रै म्युजिक भिडियोहरू सुपरहिट बनिरहेका छन्। आज हामीले तपाईँलाई पल र मल्लिकाले अभिनय गरेका सुपरहिट गीतहरूको बारेमा जानकारी दिँदैछौँ। पछिल्लो समयमा पल्सा र मल्लिका महतले अभिनय गरेका थुप्रै गीत हिट छन् र कुन कुन गीत हिट भए त आज हामी यो जानकारी तपाईँलाई दिँदैछौँ। सबैभन्दा पहिले पल्सा र मल्लिका महतको अभिनय रहेको फुलबुट्टे सारी भन्ने बोलको गीत सार्वजनिक भएको थियो। फुलबुट्टे सारी भन्ने बोलको गीतले सबैभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको थियो। पल्सा र मल्लिका महतले सँगै अभिनय गरेको फुलबुट्टे सारी यो पहिलो म्युजिक भिडियो रहेको थियो। यो गीतले अहिलेसम्म 6,40,09,39 भ्युज प्राप्त गर्न सफल भएको छ। फुलबुट्टे सारीले अहिलेसम्म 6,40,09,39 भ्युज प्राप्त गरी सर्वाधिक हिट गीत बनेको छ। पल्सा र मल्लिका महतलाई यो गीतले नै चिनाएको थियो। यो गीतमा सँगै अभिनय गरिसकेपछि यो जोडीको चर्चा चुलिएको थियो। फुलबुट्टे सारीमा अभिनय गरेपछि यो गीतले अहिलेसम्म 6,40,09,39 भ्युज प्राप्त गर्न सफल भएको छ। त्यसै गरी पल शाहको अर्को म्युजिक भिडियो सार्वजनिक भएको थियो। अर्को गीत टाढा भए पनि बोलको गीतले पनि सर्वाधिक हिट गीत मानिएको छ। टाढा भए पनि भन्ने बोलको गीतले पनि 4,25,04,230 भ्युज प्राप्त गर्न सफल भएको छ। टाढा भए पनि भन्ने बोलको गीतले अहिलेसम्म 4,25,04,230 भ्युज प्राप्त गर्न सफल भएको छ। पल्सा र मल्लिका महतले टाढा भए पनिमा सँगै काम गरेका थिए। यो गीत सुपर डुपर भइसकेपछि पल्सा र मल्लिका महतको चर्चा चुलिएको थियो। त्यसै गरी पल्साको अर्को गीत आँखामा आउने भन्ने बोलको गीतले पनि करोड क्लबमा प्रवेश गरेको छ। आँखामा आउने भन्ने बोलको गीतले अहिलेसम्म 1,41,60,050 भ्युज प्राप्त गर्न सफल भएको छ। पल्सा र मल्लिका महतको अभिनय रहेको आँखामा आउने सपनी भन्ने बोलको गीत पनि करोड क्लबमा प्रवेश गरेको छ। त्यसै गरी पल्सा र मल्लिका महतले अभिनय गरेको एउटा गीत भर्खरै मात्र सार्वजनिक भएको छ। यो गीत सार्वजनिक भएको एक हप्ता मात्रै पुगेको छ। तिम्रो मनमा एकांशा भन्ने बोलको गीतले एक हप्तामै 34,00,000 बढी भ्युज प्राप्त गर्न सफल भएको छ। तिम्रो मनमा एकांशा भन्ने बोलको गीत यति बेला सुपरहिट बन्न सफल भएको छ। यो गीतले अहिलेसम्म 34,27,824 भ्युज प्राप्त गर्न सफल भएको छ। तिम्रो मनमा एकांशा भन्ने बोलको गीतले अहिलेसम्म 34,27,824 भ्युज प्राप्त गरेको छ। पल्सा र मल्लिका महतले अभिनय गरेका गीत सङ्ग्रहहरू यति बेला सुपरहिट बनेका छन् र यी दुवैजना यति बेला चर्चाको शिखरमा रहेका छन्। पल्सा र मल्लिका महतको प्रेम चर्चा पनि सामाजिक सञ्जालमा बेला बेलामा तातिरहेको हुन्छ। तर पल्साले कसलाई प्रेम गर्छन् त्यो भने अझै पनि खुलाएका छैनन्। पल र मल्लिकाले सँगै भएर काम गरेका म्युजिक भिडियो यति बेला सर्वाधिक हिट बनेका छन्। पल्सा र मल्लिका महतलाई नेपाली दर्शकले अत्यन्तै रुचाएका छन्।